हेलो साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलमा। र आज तपाईहरुको बिचमा एकदमै नयाँ कोसिस मैले गर्न खोजिरहेको छु। विशेष गरी आज चाहिँ मैले तपाईहरुको बिचमा यो ब्लग बनाएको हो र यो मेरो ब्लगहरुमा हेर्दै गर्ने क्रममा तपाईहरुले धेरै जानकारीहरु पनि पाउन सकिन्छ। र आजको ब्लग चाहिँ एकदमै स्पेशल छ, एकदमै विशेष हुनेवाला छ। किनभने हामीले घरमा धेरै सागसब्जीहरु किनिरहेको हुन्छौं। त्यो सागसब्जीहरु कस्तो तरिकाको फ्रेश हुन्छ अनि धेरै समयसम्म त्यसलाई कसरी टिकाइराख्ने यी कुराहरु हाम्रो किन्ने क्रममा कतिचोटी हामीले भुल गरेको पनि हुन सक्छ। र मैले मेरो अनुभव अनि मैले जानेको कुराहरु तपाईको बीचमा मैले शेयर गरौँ भनेर यो ब्लग मैले बनाएको छु। मलाई सब्स्क्राइबरले पनि अनुरोध गर्नु भएको थियो कि हामीले किन्ने सागसब्जीहरु, हामीले किन्ने भेजिटेबलहरु कस्तो किन्दा अझै राम्रो हुन्छ भनेर उहाँले मलाई भन्नु पनि भएको थियो। र तपाईहरु सबैलाई यो जानकारी स्वरूप यो ब्लग आज मैले बनाएको छु। यदि आजको यो ब्लग तपाईहरुलाई मन पर्यो भने भिडियोलाई लाइक, शेयर अनि च्यानललाई सब्स्क्राइब गर्नलाई चाहिँ पक्कै पनि नभुल्नु होला। र के हुनेछ ती सबै कुराहरु तपाईहरुलाई म देखाउँदै जानेछु। र यदि तपाईहरुले सजिलो ब्लग मेरो नेक्स्ट च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने त्यसलाई पनि सब्स्क्राइब गर्न दिनु होला। र आजको ब्लग चाहिँ म भरतपुर स्थित बसेनी चोक निर रहेको त्यो हाट बजार छ, जुन शुक्रबार लाग्ने गर्छ, बुधबार पनि लाग्छ। तर आज चाहिँ शुक्रबार भएको दिनले मैले अलिकति समय निकालेर त्यहाँ मेरो जाने योजना रह्यो। र त्यहाँ कस्तो कस्तो तरिकाको सागसब्जीहरु अनि भेजिटेबलहरु अनि त्यसपछि थोरै बजार अलिकति रमाइलो पनि हुन्छ हाट बजारमा। र तपाईहरुको बीचमा शेयर चाहिँ गर्दै जाने नै छु। र भिडियोलाई अन्तिमसम्म हेर्नु होला, एकदमै इम्पोर्टेन्ट रहेको छ। र के हुनेछ सबै भिडियोहरु हेर्दै जानु होला। जानको लागि तयार हुनको लागि अलिकति यी सामग्रीहरु युज गर्ने मेरो योजना भयो। अलिकति परफ्युम, अलिकति हेयर क्रिम, सबै कुराहरु युज गरेर म जाने छु। हेलमेट र चाबीमा चाहिँ यात्रा सुरु हुन लाग्यो। घरबाट म बाहिर यो चाहिँ मेरो मोटरसाइकल। र लगभग मेरो यात्रा अब सुरुवात भयो। म घरबाट भर्खरै निस्किएँ र घरभन्दा केही पर म पुगिसकेको छु। र अहिले चाहिँ म खगडीभन्दा अगाडिको चोकमा आइपुगेँ। र यो बाटो एकदमै सुन्दर, अहिले भर्खरै नयाँ पिच बनेको हुनाले एकदमै राम्रो पनि देखिन्छ। दुई साइडमा हरियाली र बिचमा पिच बाटो, अति नै राम्रो। म चाहिँ धेरै स्पिडमा हिँडिरहेको छैन, ठिक्कको स्पिड मात्रै म हिँड्छु। र अहिले चाहिँ म यो खगडीको पुलमा आइपुगेँ। र यहाँ धेरै अटो, गाडीहरू, मोटरसाइकलहरू, साइकलहरू हिँड्ने गर्दछ यो बाटोमा। धेरै व्यस्त बाटो नै हो यो। यो चाहिँ जङ्गलको बाटो भएर जाँदैछु म आज चाहिँ। अहिले म भोजाड कटेर अलिकति टाढा पुगिसकेको छु। थोरै ट्र्याक्टरहरू पनि हामीले भेटिरहेका छौँ। अहिले चाहिँ म लगभग भरतपुर बाइपास अगाडिपट्टिको जुन चोक छ, विशाल चोक, म त्यहाँ आइपुगेँ। र अलिकति जाम यसमा छ। र यो जामबाट कटेर अब चाहिँ हाट बजार तर्फको जुन सिधा बाटो छ, हामी उत्तरतर्फ लाग्नुपर्छ। बसेनी चोकनिर हो। र यो चाहिँ तालिम केन्द्र भनिन्छ, सशस्त्र प्रहरी अगाडिको बाटो हो यो। एकदमै रमणीय ठाउँ छ। प्रहरी अगाडिपट्टिको ठाउँ हेर्छौँ भने चाहिँ मर्निङ वाकहरू गर्नलाई एकदमै राम्रो हरियाली ठाउँ छ। र अहिले चाहिँ म बसेनी भन्दा अगाडिपट्टि हाट बजार लगभग आइपुगिहालेँ। अब चाहिँ बाइकलाई पार्किङ गरिदिउँ।
ठाउँ नभए तापनि अलिकति मिलाएर राख्ने। निकै नै व्यस्त विशेष गरी बेलुकाको समयमा हुन्छ। हामी चाहिँ जेरी र पकौडा खाने योजनामा छौँ। जुन जेरी अघि मैले तपाईँहरूलाई देखाएको थिएँ यो चाहिँ एकदम मिठो झोला जस्तो छ। जेरी र पकौडा अलिकति अचार खाँदैछौँ हामी र हाट बजार भित्रको यो दृश्य र यो चाहिँ रायो साग। जब हामी रायो साग छान्छौँ त्यो छान्दाखेरि चाहिँ अलिकति हेर्छौँ भने चाहिँ अलिकति हरियो बढी भएको र नओइलिएको र डाँठपट्टिको भित्रको भागमा हेर्छौँ भने चाहिँ कमिला त्यो किराहरू छ भने चाहिँ त्यहाँ हामीले पाउँछौँ। नओइलिएको साग चाहिँ एकदमै फ्रेस हुन्छ। त्यस्तो खालको साग छान्नु होला। यो कर्कलोमा चाहिँ अलिकति पातहरू अलिकति बढी भएको छ। त्यहीमाथि पातभन्दा पनि डाँठ अलिकति बढी, पात चाहिँ अलिकति ठुलो भइसकेको कारणले गर्दाखेरि योभन्दा पनि राम्रो कर्कलो चाहिँ हामीले अझै खोज्नेछौँ। यस्तो खालको कर्कलो चाहिँ डाँठहरू बढी भएको चाहिँ पात मात्रै ठुलो भएको नलिँदा राम्रो। र यस्तो कर्कलो गाभा चाहिँ गाभा बढी भएको, मुना बढी भएको अनि पात ठुलो नभएको, डाँठ कम भएको चाहिँ कोक्याउँदैन। यस्तो खालको कर्कलो लिनुपर्छ। र अरू भेजिटेबलहरू पनि यहाँ धेरै छ यो हाट बजारमा। यहाँ तरकारी किन्ने नजिकै छु। यो चाहिँ बन्दा, अलिकति यो सेतो खालको बन्दा छ। यो सेतो खालको बन्दा चाहिँ हामीले यदि पछिसम्म राख्छौँ भने चाहिँ त्यो स्टोर गर्नलाई गाह्रो हुन्छ हामीलाई। तर हरियो पात भएको बन्दा हामीले लिँदामा राम्रो हुन्छ। यदि हरियो लिन्छौँ भने चाहिँ हामीलाई धेरै समयसम्म पनि स्टोर गर्नलाई हामीलाई सजिलो हुन्छ, जसको गर्दाखेरिमा यसको ताजापन रहिरहन्छ। यस्तो खालको बन्दा हामीले किन्दाखेरि छान्नुपर्छ। र त्यसपछि यो काउली, र काउली हेर्दाखेरि चाहिँ माथिको भाग अलिकति दाग नलागेको हुनुपर्छ, कालो नभएको। तर किरा छ कि छैन भनेर चाहिँ डाँठनेर यसरी फट्याएर हामी हेर्छौँ भने चाहिँ त्यहाँ किराहरू देख्न सकिन्छ। र माथिको फ्रेस हो कि होइन भनेर चाहिँ यसरी हल्का फट्याउँदाखेरि फटिन्छ भने चाहिँ त्यो फ्रेस हो भनेर थाहा पाउन सकिन्छ। र यसरी चाहिँ हामीले काउली किन्नलाई सकिन्छ। र यो टमाटर किन्ने क्रममा यदि आज र भोलि नै खाने हो भने चाहिँ रातो खालको यस्तो खालको टमाटर लिँदामा राम्रो हुन्छ। र यदि यो नखाने अहिले हो भने चाहिँ अलिकति काँचो खालको हल्का मात्रै रातो हुन थालेको टमाटर लिन्छौँ भने हामी धेरै समयसम्म हामीले टमाटरलाई स्टोर गरेर राख्न पनि सक्छौँ। र यस्तै तरिकाले टमाटर लिनु होला। बाडिया काँक्रो हो? कति रुपियाँ छ एउटा काँक्रो? खै हेरौँ त। राम्रो छ है? ठिक छ, ताजा देखिएको छ यो काँक्रो। हेर्ने हो भने एकदमै सर्लक्क परेको छ, राम्रो छ। र यस्तो काँक्रो युज गर्न चाहिँ मसलाहरू अनि त्यसपछि प्याजहरू धेरै प्रकारको सामग्रीहरू चाहिन्छ छ। र म सोध्छु अब के कुराहरू यहाँ पनि। मसला राम्रो पाइन्छ दाइ? मसला यहाँ बेच्दै हुनुहुन्छ। त्यसपछि हामी लसुन हेर्नेछौँ। लसुनलाई हामीले कसरी छान्ने भनेर चाहिँ अलिकति विचार गर्नुपर्छ। अलिकति ठुलो खालको मोटो खालको हेर्नुपर्छ। सानो खालको मसिनो नलिँदामा राम्रो, जसले गर्दा चाहिँ हामीलाई केलाउनलाई गाह्रो हुन्छ। तर मोटो खालको चाहिँ केलाउनलाई सजिलो हुन्छ, यस्तै लिँदा राम्रो। र यो अदुवा, र यो अदुवा लिँदा चाहिँ यसमा धेरै हाँगाहरू हुन्छ। हाँगाहरू कम भएको लिनुपर्छ। तर सर्लक्क परेको अदुवा लिन्छौँ भने चाहिँ हामीलाई एकदमै राम्रो हुन्छ, जुन चाहिँ ओस्टेजहरू धेरै जाँदैन
जसले गर्दाखेरि हाम्रो अदुवा चाहिँ बचिरहन्छ। यस्तै खालको अदुवा लिनु होला। र यो आलु किन्दा चाहिँ हामीले सर्लक्क परेको आलु लिनुपर्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ केलाउनको लागि। अनि त्यसपछि अनि जसो हामी यसलाई खुर्किन्छौँ, खुर्किँदाखेरि चाहिँ त्यसको बाहिरी भागहरू अलिक धेरै जाँदैन, त्यही भएर सर्लक्क परेको अलि लाम्चो गोलो लिनुपर्छ। र यो चाहिँ प्याज चाहिँ हामीले कसरी किन्ने भन्दाखेरि चाहिँ माथिको जुन भाग हुन्छ त्यो चाहिँ अलिकति बन्द भएको भाग हो भने चाहिँ भित्र नबिग्रन सक्छ र धेरै समय पनि त्यसलाई स्टोर गर्न सजिलो हुन्छ। र त्यही भएर प्याज किन्दाखेरि चाहिँ माथि राम्रोसँग बन्द भएको हेरेर मात्रै किन्दामा राम्रो। र त्यसपछि यो भेन्टा अगाडिपट्टि हामी हेर्न सक्छौँ। यो भेन्टा चाहिँ कसरी किन्ने होला भनेर सोच्नु भएको छ भने यो भेन्टा हामी लिन्छौँ भने चाहिँ अलिकति दबाउँदाखेरि राम्रोसँग यो भित्रसम्म यदि दब्छ भने चाहिँ त्यो भेन्टा ताजा छ, त्यो भेन्टामा केही पनि प्रब्लम छैन। तर यदि साह्रो छ भने चाहिँ त्यसमा किरा पनि हुन सक्ने सम्भावना बढी हुन्छ। र त्यही भएर भेन्टा किन्दाखेरि चाहिँ अलिकति नखुम्चिएको चाउरी नपरेको त्यस्तो खालको भेन्टा लिन्छौँ भने चाहिँ हामीले धेरै समयसम्म हाम्रो भेन्टालाई राखिरहन सक्छौँ। र जसले गर्दाखेरि चाहिँ हामीले खाने सब्जी चाहिँ कतिचोटि चाहिँ धेरै स्टोर गर्नुपर्छ होला, र त्यो समयमा चाहिँ यस्तो तरिकाले गर्न सक्छ। र ताजा सब्जी नै लिँदामा राम्रो। यो चाहिँ चिप्ली भेन्डी किन्दा चाहिँ यसरी भाँच्नुपर्छ। यदि मजाले सजिलोसँग भाँचिन्छ भने त्यो चाहिँ ताजा चिप्ली भेन्डी हो भनेर हामीले थाहा पाउनुपर्छ। तर यसरी भाँच्नु खोज्दाखेरि यसरी नुङ्गिन्छ मात्रै भाँचिँदैन भने चाहिँ त्यो चाहिँ अलिकति ताजा छैन भनेर हामीले चिन्नुपर्छ। र यस्तो तरिकाले हामी हेर्छौँ भने चाहिँ हाम्रो घरमा ताजा सब्जीलाई लिएर आउन सक्छौँ। कति रुपियाँ भाइ कागती? अनि यो कागती चाहिँ कुन कागती हो त? इन्डियन नेपाली कागती कुन हो? छैन, सबै इन्डियन मात्रै। यहाँ कागती इन्डियन मात्रै पाएको छ। क्याप्सिकम कति रुपियाँ किलो? किलोको 100। र क्याप्सिकम किन्दाखेरि चाहिँ अलिकति नखुम्चिएको किन्नुपर्छ। र सर्लक्क परेको लिन्छौँ भने चाहिँ क्याप्सिकमको धेरै फाइदा हामीलाई हुन्छ। क्याप्सिकम मैले आधा किलो लिन लागेको छु। राम्रो हुन्छ। कहाँको यो क्याप्सिकम? ल त्यो भाइ छ, ल जोको त आधा किलो। ल पुगेछ। अरू पनि धेरै यहाँ सब्जीहरू छ। र यो चाहिँ काँक्रोहरू छ। काँक्रो चाहिँ अलिकति सर्लक्क नघुमेको राम्रो हुन्छ। यो चाहिँ तामा। तामा रोज्दा चाहिँ हल्का नङले गाड्दाखेरि अलि राम्रोसँग सजिलोसँग गढेको हुन्छ भने चाहिँ त्यो तामा हामीलाई किन्न राम्रो हुन्छ। र यो तामा चाहिँ पछि कस्तो तरिकाले बनाउने म तपाईँहरूलाई भिडियो पछि लिएर आउँछु। करेला लिँदाखेरि चाहिँ अलिकति चाउरी नपरेको, अलि हरियो बढी भएको र सकेसम्म अलिकति सानो खालको करेला हामीले लिँदामा राम्रो हुन्छ, नरम नभएको। अलि सानो चाहिँ राखिदिउँ न है। मैले चाहिँ आज भोलि नै भन्दा पनि धेरै समय टिकाउनको लागि मैले यस्तो खालको टमाटरहरू अलिकति काँचो खालको लिएको छु। मेरो वाइफले पनि टमाटर यसरी लिँदैछ। र यहाँ चाहिँ सेलरोटी एकदमै मजाको, हेर्नुहोस् कति मजाको बनाइरहेको छ। खाउँ लाग्दो छ सेलरोटी, कति ठुल्ठुलो। एउटाको चाहिँ 25 रुपियाँ भनेर भन्यो यहाँनिर।
यसरी नै रमाइलोसँग हाट बजारको समय बित्दैछ पनि किनेर सकेका छौँ सपिङ यतिको र अब चाहिँ हामी फर्किनेछौँ र अब चाहिँ हामी घरको जानको लागि मैले सामानहरूलाई बाइकमा हल्का राख्न थालेँ र हाट बजारमा दैनिकी भन्दा पनि बुधबार र शुक्रबार यसरी लाग्छ र यस्तै तरिकाले सहभागी हुन सकिन्छ। मलाई आशा छ तपाईँहरूलाई आजको भिडियो मन पर्यो। यो भिडियोलाई मन पर्यो भने लाइक शेयर च्यानललाई सब्सक्राइब गर्नलाई नभुल्नुहोला।